नमस्कार आदरणीय दर्शक, यतिखेर हामी विशेष संवादमा विशेष कुराकानीमा छौँ र आज हामी नेपाल कम्युनिस्ट पार्टी भित्रको यो द्वन्द्व व्यवस्थापनमा नेताहरू कहाँ चुके, पार्टीमा यतिखेर विवाद उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै पद नछोड्ने स्पष्ट रूपमा बताइरहनु भएको छ। वामदेव गौतमले प्रधानमन्त्रीलाई साथ दिइरहनु भएको छ। पछिल्लो समय प्रचण्ड माधवकुमार नेपाल गठबन्धनले प्रधानमन्त्रीले एक पद छोड्नुपर्छ भनेर स्पष्ट रूपमा भनिरहेको अवस्था छ। यो अवस्थामा स्थायी समितिको बैठक स्थगन भएको भइ छ। अब कहिले बस्ने हो त्यो पनि थाहा छैन। केन्द्रीय समितिको बैठक बस्नको लागि केन्द्रीय सदस्यहरूले माग गरेका छन् र उनीहरूले भनेका छन् केन्द्रीय समितिको बैठकबाटै पार्टीमा देखेको विवाद समाधान गर्नुपर्छ। साँच्चै केन्द्रीय समितिको बैठक डाक्नको लागि प्रधानमन्त्री तयार हुनुहोला त? प्रधानमन्त्रीले केन्द्रीय समितिको बैठक बोलाएर अहिलेको समस्या समाधान गर्नको लागि आफूलाई तयार पार्नुहोला त? सत्तारूढ दलभित्र देखिएको यो विवादको समस्याको समाधान कसरी होला त भन्ने बारेमा आज हामी गएर समीक्षा गर्दैछौँ। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता पूर्व मन्त्री रामचन्द्र झा हुनुहुन्छ। तपाईँलाई विशेष संवादमा स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ झाजी? ठिकै छ। तर तपाईँको पार्टीभित्रको आन्तरिक द्वन्द्वको कलह चाहिँ कसरी समाधान हुन्छ भन्नुहोस् त? अब पार्टी के हो भने विधिमा चल्यो भने मैले पार्टी अध्यक्षलाई अध्यक्ष किन मान्ने? विधिमा मैले शपथ खाएको छु, पार्टी विधानमा मेरो निष्ठा छ, पार्टीका नीति तथा कार्यक्रमप्रति मेरो निष्ठा छ। त्यही भएर पार्टी अध्यक्षले पार्टी चलाउँदा म चाहिँ मान्न बाध्य हुन्छु। तर यदि पार्टी अध्यक्षले विधानअनुसार आफै चल्नु भएन भने कसले कसलाई मान्न? म यदि चल्दिनँ भने मलाई कसले मान्न? मूल कुरो के हो भने विधि र पद्धति। कुनै पनि पार्टी, कम्युनिस्ट पार्टीको त झनै हो, काङ्ग्रेसैको पनि विधान उल्लङ्घन गर्यो भने कहाँ कहाँ व्यक्तिलाई कसलाई मनाउने, कसलाई के गर्ने, कसलाई मान्ने, कसलाई नमान्ने त्यो समस्या हुन्छ। तर विधि यदि मानिदिनुहोस् पालन गरेर विधिद्वारा निर्णय भयो भने त्यो निर्णय सबैले मान्न बाध्य हुन्छन्। यस हिसाबले अहिलेको समस्याको चुरो भनेको विधिको उल्लङ्घन हो। म यहाँ दुई तीनवटा कुरा देखिरहेको छु तपाईँसँग। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले विधान विपरीत काम गरिरहनु भएको छ, त्यो सही हो। पार्टीभित्र उहाँले संस्थागत रूपमा कुनै पनि काम गर्नु भएको छैन। रामचन्द्र झाजी स्पष्ट रूपमा नेपाली जनतालाई बताउनुहोस्। कुनै काम भन्दा पनि धेरै काम चाहिँ उहाँ पार्टी निर्णय अनुसार गर्नु भएको छैन। पार्टी निर्णयलाई चाहिँ उच्छेद गर्ने, पार्टी निर्णयलाई लत्याउने त्यसरी चाहिँ काम गर्नुभएको छ। जसले गर्दा समस्या चाहिँ अलिक बल्झिरहेछ। त्यो बल्झिरहेको समस्यालाई अब त्यो विधिद्वारा नै निरूपण। अहिले म दुईवटा कुरा तपाईँलाई भन्छु। उहाँका समर्थक पनि केही म सुनिरहेको हुन्छु अनि उहाँ आफै पनि भन्नुहुन्छ यदि प्रधानमन्त्री फेर्ने हो भने आगामी निर्वाचनबाट चाहिँ फेर्ने, अनि पार्टी अध्यक्ष यदि फेर्ने हो भने आगामी महाधिवेशनबाट फेर्ने। के को लागि? मानिदिनुहोस् महाधिवेशन द्वारा उहाँ निर्वाचित एमालेको हुनुहुन्थ्यो। एमालेको अध्यक्ष उहाँ हो, कम्युनिस्ट पार्टीको अध्यक्ष होइन। कम्युनिस्ट पार्टीमा एउटा सहमति भयो कि पुरानो अध्यक्षलाई निरन्तरता दिने, अनि अब त्यस हिसाबले चाहिँ उहाँ पनि र प्रचण्डजी पनि उहाँ मानिदिनुहोस् अध्यक्ष हुनुभयो। तर यो दाबी यदि गर्नुहुन्छ भने महाधिवेशनबाट नै मलाई फेर्न सकिन्छ भने त्यो महाधिवेशन प्रति उहाँ जिम्मेवार पनि हुनु पर्थ्यो। महाधिवेशन अहिले मानिदिनुहोस् अब विधानमा के व्यवस्था छ? सहमति म कतिपय सिनियर लिडरहरू, एकदम मोस्ट सिनियर लिडरहरूलाई सुनिरहेको हुन्छु कि आगामी महाधिवेशनसम्म सहमतिमा चल्ने। सहमति तपाईँ नेपालको राजनीतिलाई धेरै नजिकबाट हेर्नु भएको छ। कुनै विषयमा सबै बीच सहमति भइहाल्छ भन्ने कुनै जरुरी छ र? तर बहुमत र अल्प सहमति भएन भने तर प्रधानमन्त्री तर्क छ सहमतिमै सभापति अध्यक्ष अथवा तपाईँलाई थाहा छ महाधिवेशन कुरा गर्दाखेरि महाधिवेशनबाट मात्रै मलाई हटाउन सक्छ पार्टीले, अहिले हटाउन सक्दैन। म त महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो भन्ने प्रधानमन्त्रीको दाबी छ नि त। मेरो भनाइ के हो भने तपाईँ चाहिँ देशभरिको स्थिति हेर्नुहोस्, पार्टी कमिटी कति क्रियाशील छन्।
गाउँ कमिटी गठन भएको छ कि छैन, नगर कमिटी गठन भएको छ कि छैन, जिल्ला कमिटीहरू गठन भएकाहरू क्रियाशील छन् कि छैन, र अनि के अरे प्रदेश कमिटीहरू क्रियाशील छ कि छैन, इभन केन्द्रीय कमिटीमा त क्रियाशील छ। केन्द्रीय कमिटी मानिदिनुहोस् अब कति दिनमा बैठक हुनुपर्ने, अनि बैठकको लागि अहिले मानिदिनुहोस् अब मलाई लाग्छ पुसमा बैठक भयो, माघ कति गते भयो गते ठ्याक्कै मलाई याद छैन, अहिलेसम्म चाहिँ बैठक त भएको छैन। अनि अब मानिदिनुहोस् बैठक हुनको लागि चाहिँ केन्द्रीय सदस्यहरू 1/4 पुर्याएर माग गर्नुपर्ने, अनि त्यसपछि चाहिँ बसाउनु पर्ने। सचिव के अरे स्थायी कमिटीको लागि चाहिँ बैठक माग गर्नुपर्ने, 20 जना हस्ताक्षर गरेर चाहिँ मानिदिनुहोस् अब बैठकको माग गरे, तैपनि अहिलेसम्म चाहिँ बैठक यो के हो? सचिवालय मानिदिनुहोस् को महिनौसम्म सचिवालय नबस्ने, डे टु डे होइन पार्टी हुँदाखेरि सहमतिमा जाने भनेर दुवै अध्यक्षले हस्ताक्षर गरेर चाहिँ तपाईँले पार्टीको विधान हेर्नु भएको छ? अन्तरिम विधान 75 के छ अन्तरिम विवाद? अन्तरिम विधान 75 म एकदम केलाएर भन्छु, जबसम्म अन्तरिम विधान बनिसकेका थिएन र खाली 2टा अध्यक्षको हस्ताक्षर भएको थियो त्यति बेलासम्म मतलब सहमतिमा चल्ने भनेर चाहिँ मान्न सकिन्थ्यो। तर पार्टी केन्द्रीय कमिटीबाट अन्तरिम विधान पनि आइसक्यो, अनुमोदन भएर अन्तरिम विधान आयो र अन्तरिम विधानको धारा मतलब 60 बहुमतको आधारमा बहुमतको निर्णय पार्टीको निर्णय हुने, अनि मानिदिनु संसदीय दल कसरी सञ्चालन गर्ने केन्द्रीय कमिटीको निर्णयमा गर्ने। धारा 51-52 मा तपाईँ चाहिँ मतलब हेर्नुहोस् के कसरी सञ्चालन गर्ने, त्यस्तै धारा 55 मा तपाईँ हेर्नुहोस्, विधानको धारामा अलि विधानको धारामा जुन कुरा उल्लेख छ उहाँले बताउनु पर्यो। पार्टीको निर्णय प्रस्तावनामै मतलब पार्टी लेलिनवादी संगठनात्मक सिद्धान्तद्वारा निर्देशित हुनेछ, चल्नेछ। लेलिनवादी संगठनात्मक सिद्धान्त भनेको के हो? विवाद त छताछुल्लो भएर बाहिर आइसकेको छ। संविधानको लागि तपाईँले स्थायी समितिको बैठकमा बसेर कुनै पनि विवादको निष्कर्ष आज पुग्ला भन्ने विश्वास कसैलाई पनि छैन। नेताहरूको बिचमा जुन आरोप प्रत्यारोप छ नि तपाईँलाई थाहा छ, वाक्य चलिरहेको छ। पुछर लगाएर राख्नु भएको छैन, लगाउने प्रधानमन्त्री त बैठक नै स्थगन गरिदिनु भएको छ। स्थगन नै गरिदिनु भएको छ। अब प्रचण्डले बोलाउनु भयो, फेरि पनि जानु भएन। प्रचण्डले पनि बैठकमा सिरियसली एजेन्डा सम्बोधन गराउन सक्नु भएन, किन? होइन, कुरा के हो भने एक त नेपालका कम्युनिस्ट आन्दोलन बडा दुर्घटनाबाट जोगिँदै आएर चाहिँ एक चरणमा आएर चाहिँ पार्टी एकीकृत भएको छ। त 6 सालदेखिको कम्युनिस्ट पार्टी पछि गएर मतलब रायमाझी र मतलब पुष्पलालहरू बिचमा चाहिँ फुटफाट 12 सालमा फुटफाट हुँदै त्यसपछि चाहिँ विभिन्न धाराहरू फुट्दै गयो। अनि त्यसपछि एमाले फुट्यो। त्यो माओवादीकै धारबाट चाहिँ कतिजना कति समूहहरू अब मोहन विक्रमहरू अलग्गै छन्, अनि त्यसपछि मोहन वैद्य अलग्गै छन्, त्यसपछि मानिदिनुहोस् अब बाबुराम भट्टराई निस्केर अलग्गै गए। यी सबै कम्युनिस्ट पार्टीहरू चाहिँ टुक्रामा विभाजित हुँदै आएको सन्दर्भलाई मनन गर्दै हामीले चाहिँ बडा युक्ति साथ पार्टी एकीकृत हुनुपर्छ भन्ने प्रस्ताव राख्दै त्यसपछि सबै लिडरहरूले पनि त्यसलाई आत्मसात गर्नुभयो र पार्टी एकीकृत भयो र एकीकृत पार्टीलाई अब कसरी चलाउने, सरकारको जहाँसम्म कुरो हो सरकार कसरी चलाउने, सरकार र पार्टी बीच सम्बन्ध कस्तो हुने, पार्टीका मान्नुहोस् तल्लो कमिटीदेखि लिएर माथिल्लो कमिटीसम्म कसरी सञ्चालन गर्ने, सबै क्रियाशील कसरी गर्ने। अहिले के छ भने सारा कमिटीहरू जाम छन्, बुझ्नुभयो? तल्ला कमिटीहरू त 2 नम्बर प्रदेशमा म छु, तल्ला कमिटी एउटा पनि गठन भएको छैन। जिल्ला कमिटी शपथ ग्रहण अधिकांश ठाउँमा गरेका छैन। प्रदेश कमिटीको एउटा शपथ ग्रहण बाहेकको बैठक भएको छैन। कम्युनिस्ट पार्टी तपाईँलाई थाहा छ कि एमाले या कम्युनिस्ट पार्टी संगठनात्मक विधि प्रक्रिया अनुसार चल्ने पार्टी हो र त्यो चल्दै पनि आयो। अहिले त प्रधानमन्त्री जे भने तपाईको पार्टी त्यही हुन्छ नि, सर्वस्वीकार्य व्यक्ति त उहाँ हो नि। त्यो त व्यक्तिको सुपरमेसी कम्युनिस्ट पार्टीमा हुँदैन, तर लागू भइरहेछ भने त्यही गलत हो। प्रधानमन्त्रीले बैठक रोक्दा रोकिन्छ, बोलाउँदा होइन। एउटा कुरा के हो भने प्रधानमन्त्रीजी यो बिचमा चाहिँ अलिक अस्वस्थ हुनुहुन्थ्यो। मानवीय हिसाबले उहाँका अस्वस्थताहरूलाई कन्सिडर गरेर अब उहाँ अस्वस्थ हुनुहुन्छ, उहाँको अलिक बिसन्चो भयो, त्यही भएर आज छोडिदिउँ, भोलि छोडिदिउँ, उहाँलाई रेस्ट गर्नु, पर्सि गरौँला। वा मानिदिनुहोस् 1 महिना उहाँ चाहिँ मानिदिनुहोस् हस्पिटलमा हुनुहुन्छ,
छोड्दिनँ मानवीयता त मानिदिनुहोस् अस्वस्थ मान्छेलाई घिसारेर त बैठकमा होइन ल्याउन तर सकिँदैन। पनि त तपाईँको पार्टी आज जसरी सरकारमा छ, तपाईँहरू स्थानीय तहमा पनि बहुमत हुनुहुन्छ, 6वटा प्रदेशमा तपाईँको पार्टीको सरकार छ, नेपाल कम्युनिस्ट पार्टीको सँगै सरकार तपाईँहरूको छ, तर आज तपाईँहरू जुन विवादको जड छ नि के त केपी शर्मा ओली कि प्रचण्ड? होइन उहाँ ठ्याक्कै भन्नुहोस् न, दुवैजना नेता कसमा छैन? तपाईँलाई व्यक्तिगत रूपमा म आलोचना उहाँ हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, तर तर चाहिँ एउटा कुरा वास्तविक जनतालाई बताउनुहोस् है। एउटा कुरा के म भन्छु, सङ्गठन सञ्चालन सम्बन्धी स्किल उहाँमा पहिले पनि थिएन, अहिले म प्रधानमन्त्री केपी शर्मा ओलीमा बिल्कुल मतलब म करिबमा 4 महाधिवेशनबाट चाहिँ निर्वाचित भएर केन्द्रीय समितिमा, त्योभन्दा पहिले जिल्लाको सचिव 3 चोटि निर्वाचित भएँ र म जति बैठकमा हेरेँ उहाँ कुनै बैठकमा मतलब टाइमली आउनु भएन। हामी म जुन बैठकमा रहेँ पछि त मैले पार्टी बिचमा छोडेँ पनि, तर चाहिँ मतलब उहाँ कहिले टाइमली आउनु भएन। 1 दिन 2 दिन नआउने, अन्तिम दिनमा आउने, चाहे अन्तिम दिन पनि 2 दिन आएर चाहिँ मतलब आफ्नो कुरा राखेर घन्टा आफ्नो कुरा राखेर त्यसपछि चाहिँ जाने र अर्कोको कुरा सुन्दै नसुन्ने। अनि कुनै सङ्गठन मानिदिनुहोस्, अब माधव कुमार नेपाल 15 वर्ष मतलब महासचिव भएर चलाउनु हो, अनि उहाँ चाहिँ मतलब तल्ला कमिटीहरू, अञ्चल कमिटीहरूमा बैठकमा, अधिकांश बैठकमा आफै पुग्नुहुन्थ्यो, सबैका कुराहरू चाहिँ मतलब 2-2 दिन 3-3 दिनसम्म चाहिँ सुन्नुहुन्थ्यो र कुनै समस्या छ भने त्यसलाई निराकरण गर्नुहुन्थ्यो। केन्द्रीय कमिटीका बैठकहरूमा मतलब एकदम सबैका आलोचनाहरू, हामी त आलोचना गर्न त पछाडि पर्दैनौँ, कोही लिडर मानिदिनुहोस् अध्यक्ष अथवा महासचिव यदि गल्ती गर्नुहुन्छ भने त पार्टीका तर तपाईँको पार्टीभित्र संस्थागत रूपमा अहिले कुनै पनि काम भएको छैन, विधिसङ्गत रूपमा पार्टी हिँडेको छैन, हुन सकिरहेको छैन। तपाईँको भने त्यही आएन होइन? अब अधिकांश के गर्दाखेरि समस्या समाधान? प्रधानमन्त्री के गर्ने, प्रचण्डले के गर्ने, केन्द्रीय समितिको बैठक बोलाउने कि नबोलाउने? मूल कुरा के हो भने मेरो बुझाइमा मैले उहाँलाई राजीनामा दिनुस् भनेर भन्न खोज्या होइन, तर तपाईँले जति काम गर्नुभएको छ त्यो विधिसम्मत छ कि छैन, सरकारको प्रधानमन्त्रीको हैसियतले तपाईँका काम गराइहरू विधिसम्मत र विवाद मुक्त छ कि छैन, दोस्रो पार्टीको अध्यक्षको हैसियतले तपाईँका कामहरू पार्टीको विधान सम्मत छ कि छैन। तपाईँले भन्दैमा हामी त मान्दैनौँ, हामी त 40 वर्ष कम्युनिस्ट पार्टी चलाएका छौँ र अहिले मतलब सहमतिको आधारमा हुन्छ कतिपय कुराहरू चाहिँ मानिदिनुहोस्। अब अलि ठिकै छ, अब उहाँको पनि कुनै कुरा मानिदिउँ न, अनि किन चाहिँ विवाद गर्ने, अनि बखेडाहरूलाई अलि मिनिमाइज गर्न सहमति कहिले काहीँ हुन्छ, तर भाइटल कुराहरूमा चाहिँ मतलब सहमति हुन सक्दैन। सहमति भएन भने त्यसको छिनोफानो बहुमतद्वारा गर्ने अनि आलोचना सुन्ने। मूलतः बैठकमा जुन लिडरले चाहिँ मानिदिनुहोस् आफ्ना कैडरहरूका सुझावहरू सुन्दैन, आलोचना सुन्दैन, अथवा मतलब मानिदिनुहोस् अब त्यहाँ रहेका मतलब विभिन्न कुरामा आफ्ना विचार राख्दैन, त्यो लिडर कहिले चाहिँ मानिदिनुहोस् अब सबैका साझा लिडर हुन सक्दैन। त्यसमा आज केपी शर्मा ओली तपाईँको पार्टीमा साझा नेता होइन, अनि गुटको नेता हो। साझा नेपाली जनतालाई आश्वस्त पार्नुहोस् रामचन्द्रजी। म भन्छु अब तपाईँले भने झै त होइन त, मेरो कुरा त अलि अब उहाँलाई सिधै आरोपित किन गर्ने, तर अधिकांश कामहरू उहाँ चाहिँ सहमति बनाएर पार्टीभित्र छलफल गरेर पार्टीको निर्देशनअनुसार प्रधानमन्त्रीले काम गर्नु भएको छैन, गरिराख्नु भएको छैन। त्यसले गर्दा चाहिँ उहाँ सबैको अपनत्व, सबै मतलब मानिदिनु सबै केन्द्रीय कमिटीका सदस्यहरूको अपनत्व या मानिदिनु स्थायी कमिटीका सदस्यहरूको अपनत्व या सचिवालय, इभेन सचिवालय 9 जनाको सचिवालय छ, सानो सचिवालय, ऊ त डे टु डे मानिदिनुहोस् 1 सप्ताहमा 2 चोटि पनि बस्नुपर्छ, 3 चोटि पनि बस्नुपर्छ, वा महिनामा कम्तीमा 3 चोटि 4 चोटि बसेर आएका विषयहरूलाई चाहिँ प्रतिपादन गर्नुपर्छ, निर्णय गर्नुपर्छ, अनि मानिदिनुहोस् चल्छ। पार्टी मानिदिनुहोस् अब पार्टीले लिएको जुन राजनीतिक कार्यक्रम छ त्यो अनुसार पार्टी चलिरहेको छ कि छैन। मान्नुहोस् त मतलब हामी अहिले समाजवाद, अहिले यो मुलुकको संविधान जुन छ त्यो संविधान मतलब समाजवादको आधार तयार गर्ने र क्रमशः समाजवादमा जाने। समाजवादको आधार तयार गर्न उहाँ के गर्नुभयो, भूमि सम्बन्धी कानुनमा उहाँले के गर्नुभयो, त्यसपछि बजेट उहाँले व्यवस्थापन गर्नुभएको छ, त्यसमा चाहिँ उहाँ के गर्नुभयो, यी सबै कुरा त चित्त त बुझाउनु पर्यो। त्यसमा पार्टीमा लेखाजोखा र समीक्षा हुन्छ यस पटक। बिल्कुल हामी सचिवालयको बैठकमा प्रधानमन्त्री बहुमतमा, स्थायी समितिको बैठकमा प्रधानमन्त्री आफू बहुमतमा,
रहनको लागि धेरै किसिमको रणनीति बनाउँदै बा। सचिवालयको बैठकमा उहाँ बहुमतमा हुनुहुन्छ कि हुनुहुन्न तर देखिसक्यो नि पिक्चर वामदेव गौतमले प्रधानमन्त्री साथ दिनुभयो। तपाईँ सुन्नुहोस्, वामदेवजी कतिचोटि उहाँसँग मिल्नु भएको छ र कतिचोटि उहाँसँग छुट्नु भएको छ, यो 2 महिना 3 महिनाको कुरा मात्रै उहाँलाई बताउनुहोस् त। अनि यस्तो ठुलो लिडर मानिदिनुहोस्, वामदेव भनेको यो कम्युनिस्ट पार्टीको एउटा चाहिँ टावर पर्सनालिटी हो नि। अब महिना दिनमा 2 चोटि 3 चोटि उहाँ चाहिँ वल्लो छोरबाट पल्लो छोर, पल्लो छोरबाट वल्लो छोर, उहाँले मतलब प्रधानमन्त्री अहिले चाहिँ मतलब राजीनामा दिनु पर्दैन, अध्यक्षबाट राजीनामा दिनु पर्दैन, कार्यकारी हुनुपर्छ र बैठक फलानु ठाउँ बस्नुपर्छ। अनि यति दिन उहाँ के गर्दै हुनुहुन्थ्यो? यति दिन अस्ति उहाँलाई प्रधानमन्त्री बनाइदिन्छु, कताबाट निर्वाचित गरेर कुनै टुङ्गो नहुँदै फेरि पनि केपी शर्मा ओलीसँग उहाँले प्रधानमन्त्रीको बारेमा चर्चा गर्नुभयो, म कहिले प्रधानमन्त्री बन्ने कहिले पार्टी अध्यक्ष बन्ने भनेर वामदेवले भनिसकेपछि प्रधानमन्त्री ओलीले भन्नुभएको छ घरमै पुगेर, भैँसी पार्टी पुगेर, अब भावी प्रधानमन्त्री म पछि तपाईँ हो, 2.5 वर्षपछि निर्वाचन हुन्छ, त्यो विषय पनि पार्टी अध्यक्ष पनि तपाईँ हो, त्यो विषय पनि उहाँले नभन्दा हुन्थ्यो। किनभने केन्द्रीय कमिटीले त्यो विषयको स्वामित्व लिनुपर्छ नि। को आगामी दिनमा प्रधानमन्त्री हुन्छ त्यसको संसदीय दल, केन्द्रीय कमिटीले फैसला गर्छ, संसदीय दलले अनुमोदन गर्छ, त्यसपछि चाहिँ संसदले अनुमोदन गर्छ। अनि प्रधानमन्त्रीको यो मुलुकको संविधानले व्यवस्था गरेको, पार्टीको विधानले व्यवस्था गरेको उहाँले किन चाहिँ बोल्नुभयो? किन बोल्नुभयो? उहाँको प्रस्ताव हुन सक्छ, तर उहाँ चाहिँ सिधै बोल्न सक्नुहुन्छ। पार्टीको निर्णय नभइकन मनमोहन अधिकारीलाई पछिल्लो चोटि हामीले चाहिँ प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रोजेक्सन गऱ्यौँ, तर चाहिँ त्योभन्दा पहिले चाहिँ मतलब हामीले गर्न त्यो केन्द्रीय कमिटीको निर्णयमा थियो। झलनाथ खनाललाई पनि हामी चाहिँ चुनावबाट चाहिँ प्रोजेक्सन गरेका थिएनौँ। उहाँ चाहिँ केन्द्रीय कमिटीको निर्णयबाट या संसदको निर्णयबाट चाहिँ मानिदिनुहोस् प्रधानमन्त्री हुनुभयो। त उहाँ संसदको पनि अधिकार आफैमा अनि पार्टीको केन्द्रीय कमिटीको अधिकार पनि आफैमा। यो मतलब सामूहिक नेतृत्वको प्रणाली होइन, यो व्यक्तिगत होइन। नेपाल कम्युनिस्ट पार्टीमा त आजको दिनमा अध्यक्ष केपी शर्मा ओली शक्तिशाली भन्नुभएको छ, अरू नेताहरू कमजोर छन्। माधवमा नेपाललाई प्रचण्ड गठबन्धन तुइँदैछ, सहमति हुन सकेन, कुरा मिलेन, बाजाबाज भइरहेछ। रामचन्द्रजी, राजनीति भनेको 4 दिनको खेला होइन कि 4 दिनमा बहुमत अल्पमतमा गयो, अल्पमत बहुमतमा गयो, 4 दिनको खेला हो। यो कोर्स त निरन्तर जान्छ नि। यदि उहाँ चाहे बहुमतमै हुनुहुन्छ कुनै कमिटीमा भने प्रधानमन्त्री सबै ठाउँमा बहुमत हुनुहुन्छ, अनि कतै बहुमत हुनुहुन्छ कि हुनुहुन्न तपाईले त बताइदिनु पर्ने, पार्टीको नेता हो नि। तर उहाँ जब पाएको सूचना त हुन्छ नि, मैले देखेको के हो भने उहाँ चाहिँ पार्टीको बैठक फेस गर्न सकिराख्नु भएको छैन। बहुमत हो कि अल्पमत हो, अँध्यारो कुनामा गएर कोसँग के काने खुसी गर्नुहुन्छ र भोलिपल्ट हावा छोड्नुहुन्छ कि ए फलानु त अब हाम्रो ग्रुपमा फलानु त उहाँका केही मतलब के अरे बुर्राहरू छन्, मतलब फेसबुकमा लेख्ने बुर्राहरू छन्। अब के अरे वामदेव गौतम पनि अब प्रधानमन्त्रीको पक्षमा यसरी हुँदैन। तर बाहिर त आयो नि त वामदेव गौतमले केपी शर्मा ओलीलाई साथ दिनुभयो। तपाईँ म अस्ति तपाईँ उभिएर अस्ति चाहिँ वामदेवजीसँग सोध्नु, तपाईँको प्रधानमन्त्रीको गुटमा चाहिँ गइसक्नुभयो, उहाँलाई रेखरेख पारिरहेको, म कसैको गुटमा छैन। माधव नेपाल प्रचण्ड गुटमा छु भनेर भन्नु मसँग भन्नु हो, प्रधानमन्त्रीको गुटमा त छैन। अनि तपाईँ कसरी भन्नुहुन्छ कि उहाँ अब केपी कमरेडसँग गइसक्नुभयो भनेर कसरी भन्नु? अस्ति त भन्नुभयो नि त वामदेव गौतमले, के भन्नुभएको? प्रधानमन्त्री केपी शर्मा ओली नै रहने 5 वर्षसम्म। स्थायी कमिटीको बैठकमा उहाँ चाहिँ फेस गर्नुपर्छ र आफ्ना कुरा सबै सदस्यले मान्ने गरी, बहुमत सदस्य या सर्वसम्मत सदस्य मान्ने गरी राख्नुपर्छ। बाहिर अँध्यारो कुनामा उहाँको घरमा गएर खाना खानुभयो अनि के कुरा गर्नुभयो, त्योसँग पार्टी कमिटीलाई के मतलब? बाहिर आइसकेको छ, आओस् न बाहिर। वामदेव गौतमको श्रीमतीलाई मन्त्री बनाउने। अरे सुन्नु न, पार्टीको बैठकद्वारा त्यो निर्णय आएको छ बाहिर कि उहाँको मुखबाट आएको छ? यदि मानिदिनुहोस् मन्त्री नै बनाउने हो भने त्यसको लागि पार्टी बैठकले निर्णय गर्नुपर्ने हो नि। पार्टीको विधि त कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीले घोषणा गर्न सक्नुहुन्न फलाउनलाई मन्त्री बनाउँछु भने त उहाँको नैसर्गिक अधिकार होइन, विशेष अधिकार होइन, पार्लियामेन्ट सिस्टम होइन।
पार्लियामेन्ट्री सिस्टममा त यो बहुदलीय व्यवस्था अन्तर्गतको पार्लियामेन्ट्री सिस्टम हो। कुनै एक दलीय मानिदिनुहोस् अथवा अध्यक्षको अध्यक्षीय प्रणालीको मात्रै ऊ हो र? पार्टी सिस्टमबाट चाहिँ पार्लियामेन्ट्री सिस्टम चल्छ। पार्टीको निर्णयलाई पार्लियामेन्टले फलो गर्छ। यो ओपन सेक्रेट हो सबैले। अब मानिदिनुहोस् अब हामी चाहिँ पार्लियामेन्टमा त्यतिचोटि प्रतिनिधित्व गऱ्यौँ। झलनाथ खनालजी जति बेला प्रधानमन्त्रीको मतलब उम्मेदवारी दिन तम्सिनु भएको थियो र माओवादी र एमालेको मतलब बहुमत उहाँसँग थियो, त्यति बेला चाहिँ उहाँ केन्द्रीय कमिटीमा चाहिँ राख्नुभयो कि होइन? उहाँको के अरे उहाँ अहिले मतलब ऊ नगर्ने नोमिनेसन नगर्ने माधव नेपालले उहाँको नोमिनेसन गर्नुभयो त्यति बेला। त्यसपछि चाहिँ फेरि मानिदिनुहोस् 2/3 बहुमत ल्याउनु पर्छ भनेर के निर्णय केन्द्रीय कमिटीबाट आयो। 2/3 निर्णय कतै छ र? यो चाहिँ केन्द्रीय कमिटीको निर्णय थियो। अनि त्यति बेला मानिदिनुहोस् उहाँले केन्द्रीय कमिटीको निर्णय गरेर झलनाथ खनाललाई 2/3 मतलब मतमा सांसदको मत चाहिन्छ। अहिले आएर चाहिँ उहाँ एक्लै भनिदिएर पुगिहाल्छ। है तर पनि रामचन्द्रजी पार्टीभित्रको विवाद त छ, विवाद त छँदैछ, उत्कर्षमा छ होइन, द्वन्द्वमा छ। अब तपाईँहरू फाटिसकेका छ, पार्टीभित्र नेताहरूको बिचमा मन एकदम चिसिएको छ। यो अवस्थामा मेरो प्रश्न कहाँनिर हो तपाईँलाई कुरोको चुरो अब भनिदिनुहोस्, केन्द्रीय समितिको बैठक तत्काल राख्नुपर्छ भने तपाईँको माग हो? बिल्कुल। केन्द्रीय समितिको बैठक यदि पार्टी अध्यक्षले राख्नु भएन, केपी शर्मा ओली तयार हुनु भएन के हुन्छ? त्यो त केन्द्रीय कमिटी तर विगत त भएको छैन, बैठक त बसेको छैन नि त। त्यसो भएमा त उहाँ स्वतः मतलब पार्टीलाई मानिदिनुहोस् अब वास्ता नगर्ने, केन्द्रीय कमिटीलाई वास्ता नगर्ने भने त केन्द्रीय कमिटी उहाँकै पछाडि जिन्दगीभरि चाहिँ घुमिरहन्छ र? केन्द्रीय कमिटीलाई वास्ता गर्नु भएन भने केन्द्रीय कमिटी सार्वभौम कमिटी हो र केन्द्रीय कमिटीलाई निर्णय गर्ने अधिकार छ। त्यसपछि विधानका व्यवस्था अनुसार केन्द्रीय कमिटीले निर्णय गर्छ। उहाँ बैठकमा आउनुहुन्छ कि आउनुहुन्न उहाँको विषय हो। तर दुईटा प्रधानमन्त्री नआइकन पनि तपाईँहरू निर्णय गर्न सक्नुहुन्छ? होइन, स्थायी समिति बैठकमा उहाँ आउनु भएर उपस्थित हुनु भएन प्रधानमन्त्री? होइन, त्यो त अब निर्णय हुन्छ नि। हुन्छ, त्यो निर्णय गर्न अहिलेको अध्यक्ष प्रचण्ड तयार हुनुहुन्छ पार्टीभित्र? दुईजना अध्यक्ष नि त पार्टीभित्र, एउटाले सरकार चलाउने, एउटाले पार्टी चलाउने। दुनियाँ के देख्छ भने यिनीहरू विवाद गरेर जानी असहयोग गरिरहेछ, जानी मतलब प्रधानमन्त्रीलाई अप्ठ्यारो पारिरहेछ कि प्रधानमन्त्री अप्ठ्यारो पारेर अर्घेलो गरेर उहाँ चाहिँ बैठकमा आइराख्नु भएको छ। त्यो त दुनियाँले हेर्छ नि। हामी उहाँले चाहिँ मानिदिनुहोस् अहिले मतलब नेकपा एमाले गठन सुनिँदैछ। होइन, प्रधानमन्त्रीले नेकपा एमाले निर्वाचन आयोगमा दर्ता गराउनु भयो। प्रचण्डले भन्नुभएको छ मसँग प्रमाण छ भनेर, नेताले भनेको छ, वामदेव उद्धवले भन्नुभएको छ स्थायी समितिको बैठकमा। अनि त नेकपा एमाले जीवित छ र? नेकपा एमाले तर निर्वाचन आयोगमा त दर्ता गराइसकेपछि वैधानिकता त पाए त नेपाल कम्युनिस्ट पार्टी पुनर्जन्म यदि होला भन्ने हो। त्यो मृत्यु भइसकेका छन्। ऊ त मानिदिनुहोस् अब उसका दस्तावेजदेखि लिएर केन्द्रीय कमिटी सबै चाहिँ मानिदिनुहोस् अब लाइब्रेरीमा गयो त मतलब माओवादी केन्द्र पनि अब मानिदिनुहोस् अब यो धरतीमा छैन, नेकपा एमाले पनि यो धरतीमा छैन। नयाँ जन्म पुनर्जन्म कसैको हुन्छ, पञ्चन लामा जस्तै कुन दलाइ लामाको पुनर्जन्म हुन्छ भने त अर्को कुरो हो। तर चाहिँ मानिदिनुहोस् त्यही गएको हिजोको जुन महाधिवेशनबाट उहाँ चाहिँ अध्यक्ष निर्वाचित हुनुहुन्थ्यो, त्यो केन्द्रीय कमिटीलाई उहाँ चाहिँ जीवित गर्न सक्नुहुन्छ? विधानको कुनै व्यवस्था छ? चमत्कार गर्नुभयो, मक्सिर 4 मा पनि गर्नुभएको छ तपाईँहरूको बिचमा चाहिँ नि। पछिल्लो समय प्रचण्ड र केपी शर्मा ओलीको बिचमा एउटा सहमति त भएको हो, के पार्टी एकीकरण हुनुभन्दा अघि पनि भएको सहमति, तपाईँले हेर्नु भएको छ होइन? वैशाख 2 गते जे सुकै त्यसपछि मक्सी 4 मा पनि सहमति भयो। प्रधानमन्त्री दुवै पद नछोड्ने। ऋषिजी 1 मिनट तपाईँलाई म भन्छु, जे सुकै सहमति उहाँ दुईजनाको बिचमा भएको होला त्यो सबै इन्डोर्स केन्द्रीय कमिटीमा भएको हुनुपर्ने, विधानले त्यसलाई अन गरेको हुनुपर्ने। जुन सहमतिलाई विधानले अन गरेका छैन त्यो दुईजनाको सहमति त्यो गयो, सहमति आफ्नो ठाउँमा होला। विधानले जुन सहमतिलाई अन गरेका छ द्याट इज
सहमति होइन त्यो तर पनि सहमति त तपाईँको पार्टीको वैधानिकताको कुरा पनि आउँछ। नेपाल कम्युनिस्ट पार्टी भनेको आज जनतामा नम्बर 1 पार्टी हो होइन। देशभरि तपाईँहरूको सङ्गठन छ, सञ्जाल छ, संयन्त्र छ, पार्टीभित्र द्वन्द्व होला, विवाद आफ्नो ठाउँ होला, तर पनि नेपाल कम्युनिस्ट पार्टी नफुटोस् भन्ने त नेपाली जनताको चाहना छ। बिल्कुल चाहना छ। पार्टी फुटाउनको लागि प्रचण्ड र माधवमा नेपाल लागिरहनु भएको छ भने केपी शर्मा ओलीको आरोप छ। हामी केन्द्रीय कमिटीको बैठक चाहिँ राखिरहेछौँ। अहिलेका हामी अलि बजारमा चर्चा पनि भइरहेछ कि व्यक्तिहरू आफ्नो पदको लागि झगडा गरिरहेछ। त्यही मानिदिनुहोस्, अब सचिवालयवाला त्यसरी गरिरहेछन् कि थाई कमिटीवाला गरिरहेछन्, त्यो त अब हामीले चाहिँ केन्द्रीय कमिटीका सदस्य हामी त भित्र बैठकमा थिएनौँ, देखेनौँ, तर हामी चाहिँ 445 या 43 अहिले कदौ 2 जना खाली होला। अनि मानिदिनुहोस् त्यतिजना त मानिदिनुहोस् हामी चाहिँ बैठकमा बस्छौँ र कसले मानिदिनुहोस् अर्घेलो गरिरहेछ, कसले विधानका व्यवस्थाहरूलाई उल्लङ्घन गरिरहेछ, कसले भन्छ कि सहमति अनुसार चल्नु कुन धारा म सोच्छु पार्टीको विधानमा सहमतिकै साथ जानुपर्छ भन्ने व्यवस्था छैन, एक अक्षर पनि छैन। तर 2 जना नेताले सहमति पत्रमा हस्ताक्षर गर्दा त्यो लेखा छैन त। हैन, सहमति पत्रमा जे हस्ताक्षर भयो त्यसलाई त इन्डोर्स मतलब अन्तरिम संविधान 75 मा कम्युनिस्ट नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम संविधान 2075 मा ती विषय इन्डोर्स हुनुपर्ने। तपाईँ प्रस्तावनामा पढ्नुहोस्। म विधानलाई मतलब एकदम अक्षरशः हेर्दै आउने केलाउँदै आउने कार्यकर्ता मध्ये छु, किनभने अञ्चल इन्चार्ज 15 वर्ष चलाएँ, जिल्ला सचिव मतलब 3 कार्यकाल चलाएँ, त्यसपछि माओवादीमा गए पनि अञ्चल के अरे मतलब मधेस ब्युरोको इन्चार्ज थिएँ, पुरै कपिल वस्तुदेखि लिएर चाहिँ 70सम्म विधि प्रक्रियाको विषय हामी चाहिँ बढी बुझ्थ्यौँ र अहिले पनि बुझ्छु। यदि अन्तरिम संविधान वहाँ मैले प्रस्तावना अस्ति पढेँ, कार्यकर्ताहरूलाई पनि पढाएँ, प्रस्तावना पढ्नुहोस्। प्रस्तावनामा स्पष्ट लेखा छ कि लेनिनवादी संगठनात्मक सिद्धान्त अनुसार पार्टी चल्ने छ। लेनिनवादी संगठनात्मक सिद्धान्त के हो भने व्यक्ति कमिटीको अधीन, कमिटीमा अल्पमत बहुमतको अधीन, तल्लो कमिटी माथिल्लो कमिटीको अधीन, सबै कमिटी केन्द्रीय कमिटीको अधीन, केन्द्रीय कमिटी महाधिवेशनको अधीन, महाधिवेशन भएको बेलामा महाधिवेशनको अधीन केन्द्रीय कमिटी। त्यो प्रस्तावनामै छ। त्यसपछि मैले तपाईँलाई चाहिँ धारा 60 भने, धारा 51, 52 भने, धारा 55 भने, तपाईँ उल्टाएर देख्नुहोस् त बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ। पार्टीमा अध्यक्ष उपाध्यक्ष, अध्यक्ष उपाध्यक्ष मतलब महासचिव लगायत बहुमतले प्रधानमन्त्री हटाउन सक्छ केन्द्रीय समितिबाट। पार्टीको चाह्यो भने सहमति हुन सकेन, प्रधानमन्त्रीलाई हटाउन सक्छ। त्यो धारा पार्टी अध्यक्षबाट केपी शर्मालाई बर्खास्त गर्न सक्छ। संसदीय दल सञ्चालनको विधि म तपाईँलाई बताउँछु। संसदीय दल सञ्चालनको विधिको व्यवस्था धारा 51 र 52 मा छ। तपाईँ उल्टाएर पढ्नुहोस् त के छ लेख्या। यदि मानिदिनुहोस् अब उहाँ मान्नु भएन त 51, 52 ले जे भन्छ त्यो होला। 51, 52 लाई उहाँले रातारात काटिदिनुहुन्छ र धारा 51, 52 लाई संसदीय दल सञ्चालनको जुन विधि र प्रक्रिया छ त्यसलाई चाहिँ उहाँ रातारात काटिदिनु हो र। बहुमतको निर्णय पार्टीको निर्णय प्रधानमन्त्री र प्रचण्डको बीचमा द्वन्द्व मिलाउनको लागि तपाईँले पहल नगर्ने होइन, हामी गर्छौँ। तपाईँको दायित्व र जिम्मेवारी हो रामचन्द्र झाजी। म हिजो राति जनकपुरबाट आएँ, बुझ्नुभयो। तर तपाईँले पनि त म हेरिरहेको छु अलि पार्टी बिल्कुल। म त एक हिसाबले मेरो जिन्दगीका तपाईँलाई आफै पनि थाहा छ, तपाईँसँग कतिचोटि इन्टरभ्यूमा अहिले यो बिचमा म चुनाव हारेको कारणले गर्दा र उनीहरूसँग चाहिँ थोरै मेरो विमति पनि त्यो मेरो विमति कुनै मानिदिनुहोस्। अब म पदको लागि मलाई प्रधानमन्त्री बनाइदिने हो, मलाई मन्त्री बनाइदिने हो। मन्त्री त उहाँहरूले बनाउनु भएको थियो, स्थानीय विकास मन्त्री। म निर्विवाद चलाएँ, सबैलाई थाहा छ। तर चाहिँ मानिदिनुहोस् संविधान निर्माणको क्रममा मलाई चाहिँ मानिदिनुहोस् उनीहरूसँग असहमति भयो र त्यसपछि चाहिँ मैले राजीनामा दिएर निस्केँ र उहाँले बिचमा राजीनामा दिनुभन्दा पहिले स्पष्टीकरण मसँग चाहिँ मतलब अमृत बोहराको हस्ताक्षरमा, कमरेड अमृत बोहराको हस्ताक्षरमा 1 पानाको स्पष्टीकरण सोध्नुभयो। मैले पार्टीका विधान, पार्टीका राजनीतिक प्रतिवेदन र पार्टीका नीति निर्णयहरू, केन्द्रीय कमिटीका निर्णयहरू
महाधिवेशनका निर्णय सबै निर्णय 6 पानामा लेखेर उहाँलाई चाहिँ दिए। होइन तपाईँले दिनुभयो तर पार्टी अध्यक्षले मान्नु भएन भने म पार्टी छोडेँ त्यति बेला। अब मान्दिनु अब के होला त ठ्याक्कै अब पार्टी फुटबाट बचाउनको लागि तपाईसँग के हस्ताक्षर मसँग होइन प्रचण्डले के गर्ने झलनाथ खनालले के गर्ने माधव नेपालले के गर्ने के विश्रामले के गर्ने वामदेव गौतमले के गर्ने उहाँहरूसँग हामी चाहिँ सोध्छौँ कि पार्टीको यो विधान 2075 को जुन विधान हो त्यो तपाईहरूले बनाउनु भएको छ कि छैन, यसमा तपाईहरूको सहमति छ कि छैन, र यसमा 55 धाराले के भन्छ, 51-52 धाराले के भन्छ, धारा 60 ले के भन्छ, यसको प्रस्तावनाले के भन्छ, यो अनुसार तपाईँ चल्ने कि नचल्ने, कि तपाईँ आफै सहमति अनुसार प्रधानमन्त्री एक्लै हिँडिरहनु भएको छ। एक्लै हिँड्ने मतलब आदेश यदि उहाँको पार्टीको विधानले दिया होला कि तपाईँ चाहिँ एक्लै हिँड्न सक्नुहुन्छ, तपाईँलाई सम्पूर्ण अधिकार, मतलब माउसे तुङलाई जसरी चाहिँ मतलब सम्पूर्ण अधिकार थियो नि, प्राधिकार थियो, त्यसरी यदि उहाँलाई प्राधिकार छ, पार्टीको प्राधिकार छ उहाँमा भने देखाइदिनुहोस्, हामी चाहिँ चुप लाग्न बाध्य हुन्छौँ। यदि प्राधिकार छैन र विधानका धाराहरू उहाँलाई तोकेर केही सीमित व्यवस्थाहरू अधिकारहरू दिएछन्, अध्यक्षको अधिकार कति, अध्यक्षको अधिकार बैठक सञ्चालन, बैठक बोलाउने, बैठक सञ्चालन गर्ने, त्यो सर्कुलर जारी गर्ने अथवा के गर्ने, त्यो अध्यक्षको अधिकारभित्र चाहिँ होला। त्यसपछि मानिदिनुहोस् स्थायी कमिटीको के अरे सचिवालयको अधिकार के, स्थायी कमिटीको अधिकार के, केन्द्रीय कमिटीको अधिकार के, सदस्यको अधिकार के होइन। अधिकारको बारेमा नेपाल कम्युनिस्ट पार्टीभित्र अथवा तपाईँहरूसँग कुनै पनि विवाद कसैको पनि छैन भने त हामीलाई देखाउनु पर्यो नि। प्रचण्डको भनाइ छ कार्यकारी अध्यक्ष मैले पाउनुपर्छ, होइन विगतमा भएको सहमति कार्यान्वयन गर्नुपर्छ। त्यो एक हिसाबले होला, सही कि गलत के मेरो सुन्नु न, भनाइ रामचन्द्र यदि प्रधानमन्त्री राज्य सञ्चालनमा व्यस्त हुनुपर्ने हो भने एकजना पार्टी सञ्चालनमा व्यस्त लगाउनु पर्ने, बैठक सञ्चालन गर्नुपर्ने, तल्लाका कमिटीहरूको विवाद समाधान गर्दै जानुपर्ने, पार्टी र सरकारको बिचमा पुलको काम गर्ने इत्यादि काम चाहिँ उहाँले गर्न भ्याउनु भएको छैन जस्तो छ। मतलब मलाई म सुन्छु मिडिया, उहाँसँग धेरै सम्पर्क त हुँदैन, अब कहिलेकाहीँ भेटघाट हुँदा चाहिँ सम्पर्क हुन्छ, मिडियामा सुन्छु आज उहाँ चाहिँ जानुभयो बालुवाटार, प्रधानमन्त्रीसँग कुनै सहमति भएन, प्रधानमन्त्री भेटै दिनु भएन, उहाँ फर्किनु भयो त्यहाँबाट। अनि मानिदिनुहोस् अब त्यो म सुनिरहेको हुन्छु। तपाईँले अध्ययन गर्नु भएको छ, हेर्नु भएको छ, सुन्नु भएको छ, मेरो प्रश्न तपाईँले आज सठिक रूपमा जवाब दिएर जनतालाई आश्वस्त एकदम सठिक रूपमा जवाब दिन्छु। केन्द्रीय समितिको बैठकले के गर्न सक्छ? केन्द्रीय समितिको बैठकले बुधा नम्बर 1 पार्टीको केन्द्रीय कमिटी पार्टीको निर्णय अनुसार चलेको छ कि छैन समीक्षा गर्ने, नेपालको संविधान, नेपाल कम्युनिस्ट पार्टीको विधान, नियमावली इत्यादि अनुसार चलेको छ कि छैन, राम्रो काम गरेका छैन, सबै कमिटीहरू चलायमान छन् कि छैनन्, एउटा काम। अहिले नेपालको सरकार पार्टीले लिएको नीति जुन हो, नीति तथा कार्यक्रम जुन हो पार्टीको, त्यो पार्टीको तोकिएको नीति अनुसार चलिरहेछ कि छैन, त्यो चाहिँ हामी समीक्षा गर्छौँ। त्यसपछि पार्टीका के अरे सरकारमा गएका मन्त्रीहरूको काम निर्विवाद छन् कि छैनन्, के विवाद बजारमा आइरहेछ नि विवाद त तपाईँको पार्टीभित्र, त त्यही हामी सोध्छौँ। तपाईँ मान्नुहोस् ओम्नी समूहसँग विवाद, ओम्नी बारेमा विवाद हुँदा के विवाद छ, प्रधानमन्त्रीले जवाफ दिनु होला तपाईँहरूको ओम्नीको बारेमा, दिनुपर्ने होली। यदि केन्द्रीय कमिटी रामचन्द्र झालाई टेर्ने नटेर्ने एउटा विषय हो, तर केन्द्रीय कमिटीलाई टेर्ने कि नटेर्ने, केन्द्रीय कमिटीलाई जवाब दिने कि नदिने, उहाँ केन्द्रीय कमिटीमा हान्दिनुहोस् मदन भण्डारी जस्तो प्रतिभाशाली मान्छे, मनमोहन अधिकारी जस्तो चाहिँ सारा जिन्दगी कम्युनिस्ट आन्दोलनमा लगाइसकेका मान्छे, त्यस्ता मान्छे त मतलब केन्द्रीय कमिटीमा कहिलेकाहीँ मानिदिनुहोस् त्यत्रो आलोचना हुँदा पनि मानिदिनुहोस् रुन्चे अनुहार लिएर चाहिँ जवाब दिनुहुन्थ्यो भने मदन भण्डारी जति प्रतिभाशाली मानिदिनुहोस् अब अहिले मानिदिनुहोस् अब जो छन् त्यही प्रतिभाशाली छन्। अब धेरै नेताहरू प्रतिभाशाली छन् हाम्रो देशमा, भएको होइन, नेताहरू राम्रा पनि छन्, असल पनि छन्, उनीहरू नै जेलमा बसेका छन्, लामो जेलमा बसेका छन्, नेताहरू एकदम आनन्द पनि लिन्छन्, उनीहरूलाई मतलब छैन। केन्द्रीय समितिको बैठकमा यदि प्रधानमन्त्री फेरि पनि आउनु भएन, उपस्थित हुनु भएन भने के हुन्छ?
समस्या आउँछ त्यो पार्टी त फुटतिर जान्छ नि। त्यस्तो अवस्थामा केन्द्रीय कमिटीले के निर्णय गर्ने हो त त्यति बेला होइन, निर्णय के निर्णय गर्नु गर्नु छ? प्रधानमन्त्रीलाई पार्टी अध्यक्षबाट हटाउन सक्छ, केन्द्रीय समितिले त्यो अधिकार छ। विधानमा छ। मतधारा कोट गरेर तपाईँलाई भने धारा कोड गर्नु तपाईँ। मतधारा कोट गरेर भने 55 मा 60 मा के व्यवस्था छ? पार्टीको पदाधिकारी, पार्टीको मतलब केन्द्रीय कमिटीले पार्टीको पदाधिकारीदेखि लिएर अध्यक्षदेखि लिएर के अरे पदाधिकारीसम्म चुन्ने, सचिवालय चुन्ने, त्यसपछि चाहिँ थाई कमिटी, त्यसपछि पोलिट ब्युरो छान्ने सबै अधिकार छ। त जसलाई छान्ने अधिकार छ त्यसलाई हटाउने अधिकार पनि होला, स्वाभाविक हो। छान्ने र हटाउने जसलाई त दुवै हुन्छ, छान्ने पनि हटाउने पनि हुन्छ। तर मेरो कुरा के भन्दाखेरि अब हामी देशको प्रमुख राजनीतिक शक्ति नेपाल कम्युनिस्ट पार्टीको बारेमा बहस गरिरहेछौँ। देशको सत्तारूढ दल आज जसरी विभाजित छ त्यसले गर्दा जनमत हत्ते गरेको छ। जनमत कमजोर भएको छ नेपाल कम्युनिस्ट पार्टीको। सरकारको आलोचना सुरु भएको छ रामजी। अब एक व्यक्ति एक प्रमुख जिम्मेवारीतिर तपाईँहरू जान सक्नुहुन्छ पार्टीभित्र? त्यो आजको आवश्यकता हो। अहिले त्यो जानुपर्ने हो। पार्टीले सुरुदेखि त्यही नीति। म अञ्चल इन्चार्ज 15 वर्ष चलाएँ। जति बेला म संसदमा निर्वाचित हुन्थेँ त्यति बेला अञ्चल इन्चार्जबाट रिजाइन गरेर अनि संसदीय फाँटको काम गर्थेँ। जति बेला मन्त्री हुन्थेँ त्यति बेला चाहिँ सरकारको काम गर्थेँ। जति बेला अञ्चलको मतलब या जिल्लाको सचिव हुन्थेँ त्यति बेला जिल्लाको सचिव छैन भने सदस्य भएर काम गर्थेँ। त्यो त अब पार्टीको एउटा लामो प्रक्रिया हो, लामो विधि हो कि सबैले काम पाओस्, सबैले आफ्नो क्षमता देखाउन सबैले रगत पसिना मतलब बगाओस्, सबैले अपनत्व लिन सकोस्। त्यो हो नि पार्टीको विधि भनेको। सामूहिक निर्णयको विधि त्यो हो नि। म तपाईँलाई दुईटा विषयमा तपाईँले नसोध्नु भएको विषय म कोट्याउँदैछु। उहाँकै नजिकका मान्छेहरू वा उहाँ आफै पनि कहिलेकाहीँ 2/3 नजिकको बहुमत केपी ओली, कमरेड केपी ओलीको नाउँमा आएको छ भनेर भनिराख्नु भएको छ। तपाईँ नेपालको यो मिडिया क्षेत्रमा धेरै वर्षदेखि काम गरिराख्नु भएको छ। त्यस्तै हो र। कम्युनिस्ट पार्टी 6 सालमा गठन हुँदा पुष्पलालका योगदानहरू, त्यसपछि तपाईँ आउनुहोस् मदन भण्डारीका योगदानहरू, झलनाथ खनाल, माधव नेपालका योगदानहरू, सीपी मैनालीका योगदानहरू, प्रचण्डका योगदानहरू, त्यसपछि चाहिँ मोहन विक्रमका योगदानहरू, कम्युनिस्ट पार्टीका समुच्च योगदान 6 सालदेखि अद्यावधि। मानिदिनुहोस् अब 48 सालमा जति बेला हामी चाहिँ 69 सिट र 27% मत प्राप्त गरेका थियौँ त्यति बेला चाहिँ मानिदिनुहोस् मदन भण्डारीको नेतृत्व थियो र त्यति बेला मानिदिनुहोस् अरू माधव नेपाल सङ्गठनको काम निरन्तर गर्दै आउनु भएको थियो। देशभरि सबै व्यवस्थापनको काम त लामो दिनदेखि माधव नेपाल गर्दै आउनुभयो। त्यसपछि मानिदिनुहोस् अब झलनाथ खनाल कुनै बेला हेडिङ गर्नुभयो, उहाँको नेतृत्वमा चाहिँ आयो। त्यसपछि चाहिँ मानिदिनुहोस् अरू। तर केन्द्रीय कमिटीका 1 से 1 पुछारमा रहेका सदस्य र अध्यक्ष सबैको साझा योगदानबाट बहुमत आउँछ। उहाँले एक्लै निर्वाचनमा प्रधानमन्त्री केपी शर्मा ओली देशभरि घुमेको होइन रामचन्द्र झाजी, तपाईँ त्यो कुरा बिर्सिनुभयो। देशभरि उहाँले भन्नुभएको छ मेरो कारणले नेपाल कम्युनिस्ट पार्टीले बहुमत ल्यायो। मेरो कुरा सुन्नु। म त 2 नम्बर प्रदेशको मान्छे हुँ। म 2 नम्बर प्रदेशमा एउटा पनि बैठक उहाँले एउटा पनि सभालाई सम्बोधन गरेको मैले देखिनँ। मेरो आफ्नै क्षेत्रमा मैले आग्रह गरेका थिएँ, जानु भएन, जिल्लामा जानु भएन। अनि देशभरि मैले गरेँ भनेर चाहिँ कुन घमण्ड उहाँ चाहिँ गर्नुहुन्छ? उहाँ मानिदिनुहोस् अब कम्युनिस्ट पार्टीको निरन्तर 1 सदस्यको योगदानको समुच्चय भनेको अहिले आएर 2टा पार्टी, एउटा पार्टी त नेतृत्व मतलब प्रचण्ड गर्नुभएको थियो। त्यो प्रचण्डले ल्याएको पार्टीको नेतृत्वको एक्लै उहाँ अहङ्कार के अरे जिम्मेवारी मतलब बोक्न सक्नुहुन्छ मैले गरेँ त्यो पनि होइन। उहाँको पार्टीको पनि सबै सदस्यहरूले चाहिँ मतलब साझा योगदानबाट चाहिँ उहाँको पार्टीले गर्यो। एमालेको सम्पूर्ण सदस्यहरूको योगदानबाट चाहिँ एमाले बहुमत प्राप्त गर्यो। त कुनै व्यक्तिले घमण्ड गर्नु हुँदैन, गरेको होइन, घमण्ड पनि गर्नु हुँदैन रामचन्द्र। संस्थाले गर्ने हो। नेपाल कम्युनिस्ट पार्टी भनेको आज संस्था हो क्या। देशभरि तपाईँहरूको जुन समर्थन मैले गरेँ भने मैले गरेँ भन्नुभन्दा उहाँले भन्नुभन्दा म भन्न सक्थेँ या हामी केन्द्रीय कमिटीका सदस्यहरू भन्थ्यौँ होइन केपी कमरेडकै प्रभावबाट चाहिँ यसपालि बहुमत आएको छ। केपी कमरेडलाई किन चाहिँ यति जिस्काउँदै हुनुहुन्छ, यति किन चाहिँ हैरान गर्दै हुनुहुन्छ, उहाँलाई नगर्नु उहाँकै कारणले। त्यो त हामीले भन्ने विषय हो नि। भन्नुपर्छ, भन्नु पनि आजको आवश्यकता
हामी भनौँला जति जायज कुरा छ त्यति भनौँला आयो भने त तपाईँलाई पनि घाटा छ है। ठिक छ, हामी प्रधानमन्त्री परिवर्तन गरिरहनु भयो नि, एउटा पनि प्रधानमन्त्री अहिलेसम्म नेपालमा 5 वर्ष काम गरेको छैन राष्ट्रपति। हाम्रो रहर 7 सालदेखि अहिलेसम्म इतिहासहरू त बुझ्नु थापेपछि सुन्नु न, प्रधानमन्त्री परिवर्तन गर्ने हाम्रो रहर छैन। तर तपाईले त प्रधानमन्त्री राजीनामा माग्नु भएको थियो। 2 वर्षपछि चाहिँ संविधानले पनि प्रधानमन्त्री राजीनामा तपाईहरूको समूहले मागे होइन, होइन नेपालले माग्नु भएको होइन, झलनाथ खनालले माग्नु भएको होइन। तपाईँ नै अहिले भन्नुभयो कि पार्टीले जनमत लुज गरिरहेछ, सरकार कम मतलब लोकप्रियता कम। तपाईँ नै भनिरहेको, तपाईँकै मुखबाट आएको भनाइ कि सरकारको लोकप्रियता घटिरहेछ, पार्टीको लोकप्रियता घटिरहेछ। अनि हामी के गर्ने, हाम्रा लिडरहरू के गर्ने, पार्टीको लोकप्रियता घट्न दिनु हुँदैन। त्यसमा यदि कमी कमजोरी मतलब प्रधानमन्त्रीजीको छ भने प्रधानमन्त्रीको कमजोरी कति तहको छ, आलोचना गर्ने तहको छ, सुझाव गर्ने तहको छ भने मलाई आपत्ति छैन। सुन्नुहोस् है, आलोचनाले नै मान्छे राम्रो हुन्छ, सफल हुन्छ, खारिन्छ होइन। हामी चाहिँ यदि आलोचना गर्ने तहकै उहाँको कमजोरी छ भने आलोचना र सुझाव दिएर चाहिँ आगामी दिनमा चलाउनुहोस् भनेर भनौँला। यदि आलोचना अहिले प्रधानमन्त्रीको राजीनामा माग्ने पक्षमा तपाईँ हुनु न, ठ्याक्कै हामी चाहिँ समीक्षा गर्छौँ। होइन, समीक्षा त गरिरहनु भएको छ स्थायी समिति बैठकमा, तर पनि आधिकारिक रूपमा राजीनामा स्थायी समितिको बैठक एक दिन पनि समीक्षामा प्रवेश गरेन। एक दिन मान्छेनुहोस्, अब उहाँ चाहिँ बाहिर के तुलसीलाई के अरे पुष्पलाल स्मृति प्रतिष्ठानमा के बोलिदिनु भयो, त्यसपछि भोलिपल्ट मैले सुने मिडियामा कि सबै गनगन गनगन गर्न थाले। त्यसपछि चाहिँ राजीनामाको विषय के विषय उहाँको विरोधमा आयो। त पार्टीमा त यी सदस्यहरूले राजीनामा मागेका थिएन, उहाँ चाहिँ बोल्नुपर्ने बैठकमा बोल्नुपर्ने विषय गएर चाहिँ मतलब एउटा भेलामा गएर बोलिदिनु भयो, जसले गर्दा चाहिँ एजिटेट भयो। भोलि मानिदिनुहोस् हामी केन्द्रीय कमिटीलाई उहाँ सन्तुष्ट गर्नुहुन्छ र उहाँ चाहिँ मानिदिनुहोस् राम्ररी चलाएको छु भन्नुहुन्छ भने हामी चाहिँ किन उहाँको गर्ने, उहाँको मतलब राजीनामा किन माग्ने। त्यस्तो प्रधानमन्त्रीको राजीनामा माग्ने पक्षमा रामचन्द्र झा हुनुहुन्न। रामचन्द्र झा माग्दैन, विधानले के भन्छ, समीक्षाले के भन्छ, केन्द्रीय कमिटीले के भन्छ, केन्द्रीय कमिटीले के भन्छ अहिले बताइदिनु पर्यो। केन्द्रीय समिति बैठक बसेन भने के हुन्छ, विधानको जे व्यवस्था छ त्यो होला। विधानमा के व्यवस्था छ कम अनि त मैले धारा बताइदिएको छु, तपाईँ धारा पढ्नु न, धारा पढ्न लगाउनु। जो मान्छे हाम्रा पार्टीका साथीहरू हुनुहुन्छ उहाँहरूलाई धारा पढ्न लगाउनु, धारा 55 पढ्न लगाउनु, धारा 60 पढ्न लगाउनु, धारा 51 पढ्न लगाउनु, धारा मतलब 52 पढ्न लगाउनु, त्यसपछि प्रस्तावना पढ्न लगाउनु। के व्यवस्था छ त त्यो धाराहरूमा? ती धारा अनुसार पार्टी चल्नु पर्यो कि परेन? उहाँहरू जे सहमति विधानको स्पिडलाई नेताहरूले समातेन। मलाई उहाँहरूले देखाइदिनुहोस् कि विधानको कुन धारामा मतलब मानिदिनुहोस् अब उहाँहरूले सहमतिमा चलाउने भनेर आगामी महाधिवेशनसम्म सहमतिमा त्यसो भए ठ्याक्कै। किनभने तपाईँ केन्द्रीय समितिको बैठक बोलाउनु पर्छ भन्ने नेता हो। बिल्कुल, तपाईँ हस्ताक्षरकर्ता छु। त्यसो भए केन्द्रीय समितिको बैठक यदि अध्यक्षले बोलाउनु भएन भने के हुन्छ, प्रधानमन्त्री तयार हुनु भएन भने के हुन्छ? 1 महिनाभित्र केन्द्रीय कमिटीको धारा मतलब कति मतलब छ हो, त्यो 1 महिनाभित्र बोलाउनु पर्ने। अनि 1 महिनाभित्र चाहिँ बोलाउनु भएन भने त्यसपछि चाहिँ मानिदिनुहोस् दोस्रो प्रक्रिया होला। बैठक बोलाउनु हुँदैन भने दोस्रो प्रक्रिया होला। त्यो प्रक्रिया के हुनसक्छ? दोस्रो त्यो पार्टीको अनुशासन उल्लङ्घन गर्नेमाथि के हुन्छ? त्यो त अनुशासनको व्यवस्था छ। प्रधानमन्त्रीलाई पार्टीले कारबाही गर्न सक्छ केपी शर्मा ओलीले, अनुशासन समितिले? पार्टी भनेको केन्द्रीय कमिटी भनेको सार्वभौम हो र सर्वोच्च कमिटी हो, बुझ्नुभयो? केन्द्रीय कमिटी प्रधानमन्त्रीदेखि लिएर अध्यक्ष समेतलाई हटाउन सक्नुहुन्छ, प्रधानमन्त्रीलाई संसदीय दललाई निर्देशन दिन सक्नुहुन्छ। धारा 51 र 52 को व्यवस्था अनुसार केन्द्रीय कमिटीले संसदीय दललाई निर्देशन दिन सक्छ, प्रधानमन्त्रीलाई चाहिँ त्यहाँबाट चाहिँ हटाउनु। त्यसो भए आजको निकास भनेको, नेपाल कम्युनिस्ट पार्टीको विवादको समाधानको उपाय भनेको एक व्यक्ति एक प्रमुख जिम्मेवारी हो त? त्यो पनि होइन, विधानको व्यवस्था हो। विधानमा त्यो व्यवस्था छ, तर छैन भन्छ नि नेताहरू। एक व्यक्ति एक पदको व्यवस्था त किटानै साथ भने होइन, तर हो के मानिदिनुहोस् समीक्षा गर्दा तपाईँले चाहिँ काम भ्याउनु भयो कि भ्याउनु भएन। तपाईँले पार्टीको काम पनि भ्याइराख्नु भएको छैन, सरकारको काम पनि भ्याइराख्नु भएको छ भने त स्वाभाविक रूपमा एउटा प्र्याक्टिस हो नि, प्र्याक्टिस हो कि एक व्यक्ति एक पद मतलब गएर बोकेर जाने। अनि केन्द्रीय समितिमा त्यसको टुङ्गो लाग्यो भने पार्टी एक भएर एकदम एक ढिक्का भएर जान्छ। हामी चाहिँ पार्टी प्रधानमन्त्री दुवै पद लिनु भएन कि छोड्नुपर्छ कि प्रधानमन्त्री छोड्नु पर्यो भन्ने माधव नेपाल, झलनाथ खनाल प्रचण्डको तर्क हो, जिकिर हो, ठ्याक्कै भन्नुहोस्। होइन, सुन्नु न,
यदि कसैलाई दम्भ छ कि मेरै कारणले पार्टी टिकिया छ भने त्यो एमाले फुटको विषयमा तपाईँ त्यति बेला चाहिँ हुनुहुन्थ्यो नि। म थिएँ किन थिएन, म पार्लियामेन्टमा थिएँ। थाहा छ नि 2054 सालको कुरा गरेको संविधान वामदेव कमरेडको र यता महेन्द्र महाकाली सन्धि अनुमोदन भइसकेपछि कुरा गरेको। महाकाली सन्धि अनुमोदन भइसकेपछि त्यसपछि विभाजन जे भयो त्यसपछि चाहिँ मानिदिनुहोस् हाराहारी जस्तै मतलब केन्द्रीय कमिटीको बहुमत थियो, अर्थात् मतलब वामदेवजीको पनि लगभग थोरै कम थियो अनि यता एमालेको मतलब थोरै बढी थियो। तर चाहिँ चुनावमा जाँदा जहाँ बहुमत थियो, जहाँ केन्द्रीय कमिटी थियो, जहाँ सूर्य चुनाव चिन्ह थियो त्यहाँ चाहिँ मानिदिनुहोस् अब चाहिँ मानिदिनुहोस् जनताले भोट दिए र मतलब करिब करिब मानिदिनुहोस् उहाँहरूले 6% पाउनुभयो र देशभरिमा चाहिँ 1 सिट पनि पाउनु भएन। अहिले पनि उहाँसँग कोही मानिदिनुहोस् अब अहिले जो नेकपा एमाले मतलब दर्ता गराएको छ के त्यससँग चाहिँ सूर्य चुनाव चिन्ह हुन्छ? तर एमाले पार्टीलाई दर्ता गराउन प्रधानमन्त्रीकै भूमिका छ। जेसुकै होस् प्रधानमन्त्री यसरी सूर्य चुनाव चिन्हलाई चाहिँ त्यसै पोल्टोमा चाहिँ हाल्न लगाउन सक्नुहुन्छ? सूर्य चुनाव कहाँ हुन्छ? सूर्य चुनाव चिन्ह जहाँ पार्टीको बहुमत छ त्यहाँ हुन्छ। पार्टीको विधानको व्यवस्था अनुसार सूर्य चुनाव चिन्ह नेपाल कम्युनिस्ट पार्टी नेकपाको चुनाव चिन्ह हो। कुनै एमालेको चुनाव चिन्ह वा माओवादीको चुनाव चिन्ह अब रहेन। पार्टीको निशान चिन्ह भनेको सूर्य चुनाव चिन्हको बिचमा हँसिया हथौडी हो। निशान चिन्ह मतलब पार्टीसँग रहन्छ। त्यो प्रचण्डजी चाहनु हो मतलब हँसिया हथौडी लिएर म चाहिँ अगाडि जान्छु, अब नेकपा माओवादी खोलेर जान्छु, त्यो पनि हुँदैन, त्यो पनि पाउनु। प्रधानमन्त्री चाह्यो भने त नेपाल कम्युनिस्ट पार्टी एमालेलाई बिउताउन दिनुहुन्छ। बिउताउने भन्दा कसैले बिउताउनको लागि त दबाब छ नि त प्रधानमन्त्रीलाई पनि। सुन्नु न, ठ्याक्कै भन्नु चाहिँ जान सक्दैन। एउटा विधानको कुन धाराले चाहिँ त्यो बिउताउने अधिकार उहाँलाई दिएछ? देशको कुन संविधानले उहाँलाई चाहिँ, निर्वाचन आयोगको कुन कानुनले उहाँलाई चाहिँ बिउताउने अधिकार दिएछ? उहाँ बिउताउँछु भनेर धाक लगाएर हुन्छ? विधानको व्यवस्था हुनु पर्यो, संविधानको व्यवस्था हुनु पर्यो, निर्वाचन सम्बन्धी कानुनको व्यवस्था हुनु पर्यो। उहाँले धाक लगाएर बिउताउँछु भने त्यति बेला हामी अहिले बोलिरहेको छैनौँ। धेरै उहाँ फरफर गर्नुभयो भने त्यति बेला प्रतिवाद गर्न हामी चाहिँ मैदानमा ओर्लिने त्यति बेला हेर्नुहुन्छ। आजको दिनमा केपी शर्मा ओलीको कुरा गर्ने हो भने स्पष्ट रूपमा भन्नुभएको छ म दुवै पद छोड्दिनँ। अब तपाईँहरूको विकल्प के छ? मलाई कसरी हटाउनुहुन्छ पदबाट? ठ्याक्कै भन्नुहोस् न। मैले ऋषिजी हैन, तपाईले यति जान्दा बताउनु विधानको कुरा गर्नु सुन्नु मेरो प्रश्न होइन। उहाँलाई हटाउन हाम्रो मतलब उद्देश्य हटाउने उद्देश्य तर उहाँ सुन्नु न, राजीनामा के को आधारमा? कामको समीक्षाको आधारमा। कामको समीक्षा गर्दाखेरि उहाँलाई काम यदि उपयुक्त ढङ्गको भएन र अधिकांश सदस्य उहाँको कामबाट सन्तुष्ट हुनु भएन र उहाँले जवाबमा त सन्तोषजनक दिन सक्नु भएन भने त्यस बेला चाहिँ केन्द्रीय कमिटी जे निर्णय गर्छ त्यो निर्णय उहाँले मानेर जानुपर्छ। यदि उहाँ मान्नुहुन्न भने अब त्यसपछि विधानको व्यवस्थाले जे भन्छ त्यो गर्नुहुन्छ उहाँ। त्यसो भए प्रदेश नम्बर 2 मा धेरै समस्या छ नि रामचन्द्रजी? एकदम समस्याको च्याङ नै तपाईलाई एक 2-4 मिनट मतलब म मात्रै लिन्छु। डुबानको समस्या छ, सुन्नु न। अहिले डुबानको समस्या छ, त्यहाँ प्रदेश सरकारको सक्रियता के छ? प्रदेश सरकारको भ्रष्टाचार सम्बन्ध तपाईलाई थाहा होला। 20% मतलब हक्का हक्की मागेर योजना छनौट नभएका पनि योजनाहरूमा चाहिँ पैसा दिने 1 करोड रुपियाँ 20 लाख रुपियाँ चाहिँ मतलब कमिसन दिनुस् अनि 1 करोड रुपियाँ लिएर जानुस् भनेको हक्का हक्की त्यहाँ भ्रष्टाचार भइरहेछ। त्यहाँ कार्यालयहरूमा हक्का हक्की भ्रष्टाचार छ, तलदेखि माथिसम्म हक्का हक्की। कतिपय राम्रा काम पनि गरेका छन् तर कतिपय भ्रष्टाचारमा चुर्लुममा डुबेका छन्। यही गभर्मेन्टकै मान्दिनुहोस्, अब केन्द्रमा मान्दिनुहोस्, अब भ्रष्टाचारका दुनियाँभरिका कुराहरू, अनियमितताका दुनियाँभरिका कुराहरू चाहिँ तपाईँले सुन्नुहुन्छ। यी कुराहरू चाहिँ साँचो हो कि झुटो हो त्यो जवाब त उहाँले दिनु पर्यो नि। यो जवाब यदि उहाँ सन्तोषजनक दिनुहुन्छ भने हामी किन चाहिँ उहाँलाई हटाउने रहर गर्छौँ? तर प्रधानमन्त्रीको जवाब तपाईँहरूको चित्त बुझ्ने गरी आएन, सन्तोषजनक आएन भने के गर्नु तपाईँ? त्यसो भए निर्णय केन्द्रीय कमिटीले गर्छ, त्यो उहाँ प्रधानमन्त्रीले हटाउन सक्छ केन्द्रीय समितिले? बिल्कुल। त हामी अहिले उहाँ चाहिँ मानिदिनुहोस् हामीलाई चिन्नु भएको छ। हामी मतलब सेन्ट्रल कमिटीमा लामो दिनदेखि बसेर लामो दिनदेखि सङ्गठनात्मक कामहरू गरेर राजनीति जति बेला उहाँ चाहिँ तराई क्षेत्रमा चाहिँ मतलब
चाहे माओवादीको बिगबिगी होस्, चाहे त्योभन्दा कङ्ग्रेसको बिगबिगी होस्, त्यसपछि चाहिँ मानिदिनुहोस् मधेसवादी दलको बिगबिगी होस्, त्यति बेला रामचन्द्र झा सिना तानेर त्यहाँ चाहिँ सबैको मुकाबला गरेर नेकपा एमालेको अस्तित्वको रक्षा गर्दै आएको थियो। केन्द्रीय कमिटीमा आफ्ना कुरा धुवाँधार राख्ने व्यक्तिहरू कमिटीमा मात्रै हुनुहुन्छ नि त पार्टीको, अरु कुनै पनि महत्त्वपूर्ण निकायमा तपाईँ हुनुहुन्न। सचिवालयमा स्थायी समिति महत्त्वपूर्ण निकाय भनेको केपीजीलाई आफ्ना प्रशंसक मतलब अलि उहाँलाई बढी प्रिय लाग्छ, प्रचण्डजीलाई पूर्व माओवादीहरूले बढी प्रशंसा उहाँ के अरे हृदयमा समाउँछ, मणि थापाहरू। रामचन्द्र झा उहाँको प्राथमिकतामा परेन र रामचन्द्र झालाई के विश्वास छ भोलि महाधिवेशन गरोस्, म चाहिँ कुन पदमा जितेर मतलब कुन पदमा भन्नुहुन्छ त्यो पदमा जितेर देखाइदिन्छु। किनभने तपाईँ म मन्त्री थिएँ, म माथि चाहिँ 1 रुपियाँ खाएको पनि मेरो मन्त्रालयमा चाहिँ कुनै व्यतिथि अहिले मानिदिनुहोस् तपाईँ चाहिँ म एउटा उदाहरणको लागि मात्रै भन्छु, यो देशबाट चाहिँ ढुङ्गा निकासी भारत जुन हुँदै थियो त्यो रामचन्द्र झाको निर्णयले करोडौं करोडको मतलब यदि त्यो ढुङ्गा अहिलेसम्म निकासी हुँदै भएको भए अहिलेसम्म चुरे बोकेर सबै भारत गइसक्या हुन्थ्यो त्यो रामचन्द्र झाको। जबकि 20-20 करोड रुपियाँ लिएर आएर ठेकेदारहरू चाहिँ रुपियाँ लिनुहोस् हामीलाई बन्देज नलगाउनुहोस् भनेर एउटा पनि एलडिओलाई चाहिँ मान्नुहोस् पैसा लिएर सरुवा गरेको या कुनै कर्मचारीलाई पैसा लिएर सरुवा गरेको चाहिँ कसैले भन्न सक्यो? कसैसँग 1 पैसा कमिसन खाएको? रामचन्द्र झा बेदाग मान्छे हो र हजारौं मान्छे लाखौं मान्छे करोडौं मान्छेको बीचमा भन्न सक्छ कि म बेदाग छु। त्यस्तै भन्नुहोस् न, उहाँ केन्द्रीय कमिटीमा भन्नुहोस् न, त्यसो सचिवालयमा भन्नुहोस् न, अस्थायी कमिटीमा भन्नुहोस् न, पार्टी कार्यकर्ताको बीचमा भन्नुहोस् न, म बेदाग हुँ, म भन्न सक्छु बेदाग छु। बेदाग छैन भने उहाँले देखाउनुहोस् त कहाँ मैले कोसँग घुस खाएँ। थ्याङ्क यू सो मच रामचन्द्रजी। म तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस्त नमस्कार। धन्यवाद।